थर्मिस्टर तपाईँको कुनै कति बल त्यो चाहियो भन्दा बढी हाम्रो त्यो बढेर आइपुग्यो भने सेन्सरले तपाईँलाई कुनै घटनाहरू हुँदाखेरि तपाईँ पूर्ण रूपले सेफ हुनुहुन्छ डेन्जर होइन हुन्छ सेफ सबै छ होइन हाई टेम्परेचर जब बडीमा तपाईँको हाई टेम्परेचर जानुसार ब्रेक गर्ने कक्षामा अर्डर दिँदाखेरि 10% यो चाहिँ तपाईँको फुड एनर्जी फुड फ्युल दाउराद्वारा चाहिँ अति आधुनिक भनेर बनाइएको फुड फ्युल बेसमा हो यो इलेक्ट्रिकल हो अब उसको नाम राखेको यसरी चलाउनु चाहिँ 1 घण्टामा 1.7 यो दुईटै घण्टामा 1.7 इन्डक्सन भन्दा 1 चाहिँ वाट कम इन्डक्सनले 1 आवर इक्वल्स 1.8 है 1.8 इन्डक्सन 0.1 मिनट कम यो धेरै इन्डक्सनभन्दा धेरै लाभदायक हो त्योबाट पनि चल्छ त्यो खालि यस्तो मात्रै चल्छ होइन तपाईँको दुई खालको किन घाटो लाग्छ भन्ने चाहिँ हामीले सामान्य रूपमा तपाईँलाई बुझाउनै खोजेको त हो सिलाबार पनि लिनेर छ स्टिल पनि लिनेर छ ब्ल्याक आइरन कालो पनि लिन्छ सेप पनि लिन्छ इन्डक्सनले चाहिँ एउटै मात्रै ब्याट्री लिन्छ कर्मचारी भेट्नु भइसक्यो तपाईँ इन्डक्सनले चाहिँ एउटा मात्रै लिन्छ अनि त्यो बिग्रेपछि मेन्टेनेन्स खर्च एकदम महँगो छ न्यूनतम 700 यो 5100 पर्छ हामी यहाँ त्यतिबाट दिन्छौँ फेरि यो 5150 डेमोन्स्ट्रेसन भएको अवस्थामा अर्डर गर्दाखेरि 10% छुट भन्ने 5100 पर्छ चिया पिउनु मात्रै हो के खोल्नु ब्याक साइडको कभर खोल्नु ब्याक साइडको कभर यो सही चिज हो यो उसको बेलामा आउनुपर्छ क्या त्यहाँ सधैँ भावेर अहिले के रहेछ यो कति दिनको रहेछ स्किम यो लगभग अब हरेक स्याटरडे डेमोर्ची गरिरहन्छौँ अनि त्यो डेमोको बेलामा अर्डर दिइरहेको 10% डिस्काउन्ट 5100 कति पर्ने 5100मा 510 रुपियाँ 515 लाइट
त्यसमा प्रत्येक दिन तपाईँले उचाल्नु भएको छ इलेक्ट्रिक चुल्हामा सिस्टम त्यही हो नि यो कुनै सिस्टम बाबुले के अरे यो करेन्ट लागेको करेन्ट त लाग्दैन यसमा यो 1000 वाटको वाला हो यो 300 वाला होइन 300 वाटको होइन यो 700 वाला यो 1000 वाला दुई चाहिँ एकैचोटि चल्दा चाहिँ सेवा हौवा नमस्ते हौवा अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई आज म यो टोटल टेक्निकल सोल्युसनको यो इलेक्ट्रिक कुकिङ स्टोभ अथवा यो के भन्छ विद्युतीय चुलो खाना पकाउने विद्युतीय चुलो उहाँको आज प्रदर्शन भइरहेको छ यो प्रदर्शन भएको ठाउँमा म आएको छु उहाँले आज बिहानैदेखि प्रदर्शन गर्नु भइरहेको छ धेरैजनाले यो अवलम्बन गरेर धेरैजनाले अब मन पराइरहनु भएको छ धेरैजनालाई यो एकदम यसको बेनिफिट मन पराएको छ धेरैजनाले अर्डर गर्ने तयारीमा हुनुहुन्छ यस्तो चुलाहरू चाहिँ हाम्रो यस्तो चुलोहरू चाहिँ हाम्रो प्रशान्त साम्पाङ सरले यहाँ विभिन्न मोडलको गरिरहनु भएको छ जस्तै यो हाउस होल्ड कुक भयो यो के भन्छ त्यो सेकअप पकाउने विभिन्न चुलोहरू उहाँले आफ्नै प्रदान गर्दै हुनुहुन्छ त्यसै क्रममा चाहिँ आज उहाँले यो विद्युतीय चुला बनाएर आज बिहानदेखि प्रदर्शन गर्दै हुनुहुन्छ यसै क्रममा यो चुलोको बारेमा बुझ्न यस टोटल टेक्निकल इन्स्टिट्युटका प्रोपाइटर प्रशान्त साम्पाङज्यूलाई म यो चुलोको बारेमा केही भनिदिनु अनुरोध गर्दछु प्रशान्त सर हजुरलाई नमस्कार गर्दै यो चुलाहरूको बारेमा केही बताइदिनु हुन अनुरोध गर्दछु मेरो पनि नमस्कार हौवा सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई खासमा यो विद्युतीय चुलाको अवधारणा चाहिँ मैले कसरी बोकेँ भन्दाखेरि नेपालको परिप्रेक्ष्यमा अहिले यसो हेर्दाखेरि हाम्रो देश सञ्चालकहरू ले हाम्रो भूमिभित्रबाट कुनै खानी सञ्चालन गर्न सकेन भूमिभित्रको हामीलाई ऊर्जा प्रयोग गर्न जनताहरूलाई दिन सकेन त्यसैले गर्दाखेरि हामीसँग भूमिमाथि भएको एउटा विद्युतीय ऊर्जा इलेक्ट्रिक एनर्जी नै छ त्यसैलाई नै सक्दो खपत गर्ने गरेर मैले चाहिँ यो सजिलो र अत्याधिक किफायती विद्युतीय खाना बनाउने चुलाको अवधारणाका साथ सामान्य रूपमा उत्पादन गरिरहेको छौँ हामीले र हरेक शनिबार हामीले प्रदर्शनी पनि गर्ने गरेका छौँ यसै कक्षामा हाम्रो ल्याब छ टोटल टेक्निकल सोल्युसन भनेर यो चाहिँ तपाईहरुलाई अहिले समाजमा प्रयोग भइआएको इन्डक्सन भनेर नेपाल सरकारले पनि सिफारिस गर्दै आएको इन्डक्सन चुला भनेर छ विद्युतीय नै हो त्यो पनि तर त्यसलाई त्यो भन्दा चाहिँ कैयौं गुना किफायती भनेर यसलाई लिन्छ जस्तै किन त किफायती भन्दाखेरि इन्डक्सन चुलाको टपमा माथिबाट भाडा बसाउने भागमा सिसा प्रयोग गरिएको हुन्छ त्यो सिसा बचाउनलाई पनि हामी एकदमै चनाखो भइरहनु पर्ने हुन्छ एक खराबी अर्को कुरा त्यसले एक्सेप्ट गर्ने भाडा भनेको एउटै धातुबाट बनेको मात्रै हुन्छ र त्यो एउटै मात्रै बनेको धातु हाम्रो घरमा चाहिँ तपाईको प्राय ग्यास चुलामा प्रयोग गर्ने भाँडाकुँडा हुँदैन त्यसैले फेरि त्यो इन्डक्सन चुला हामीले खरिद गर्न साथ फेरि त्यसले एक्सेप्ट गर्ने धातुको भाँडाकुँडा पनि फेरि लिनुपर्छ हामीले त्यसले गर्दाखेरि यो एकदमै खर्चालु अप्रयोगमा आइरहेको हुनाले मैले चाहिँ प्रयोग गर्न सजिलो सुलभ भनेर यो विद्युतीय खाना पकाउने चुला जस्तै अब त्यो भन्दा अर्को त्यसको अवगुणकै कुरा गरौँ त्यसमा त्यति खर्चालु भएर पनि एक पटकमा म 2 वटा भाँडा बसाउँछु भन्दा पाइँदैन त्यो सिंगल पट इन्डक्सन हो र अहिले प्रदर्शन भइरहेको जुन विद्युतीय खाना पकाउने चुला हो त्यो चाहिँ डबल पट 2टा भाँडा एकै पटकमा बसाउन सकिन्छ अर्को कुरा तपाईको एनर्जीको कुरा गरौँ हामीले विद्युत ऊर्जा कति लिन्छ 1 घण्टामा भन्दा इन्डक्सनले तपाईको 1 घण्टा बराबर 1.8 युनिट लिन्छ भने
यो अहिले प्रदर्शनी भइरहेको विद्युतीय चुल्हाले चाहिँ तपाईँको 1.7 युनिट मात्रै लिन्छ 1 घन्टा बराबरमा। 1.7 युनिट मात्रै लिनु हुनाले यो दुईटै चुल्हा एकपल्टमा चल्दा पनि त्यो सिङ्गल पटको इन्डक्सनले भन्दा 100 वाट कम एनर्जी लिन्छ। त्यो अर्को कुरा। त्यसपछि अझै डरलाग्दो र गहिरो कुरा त के भने तपाईँको इन्डक्सन भनेको नबिग्रिन्जेललाई मात्रै राम्रो मानेर मान्छेले प्रयोग गरिराखेको छ। जब त्यो बिग्रिन्छ त्यसको मर्मत खर्च एकदमै महँगो छ। जस्तै त्यसमा त्यो डिजिटलाइज भएको कारणले त्यसमा एउटा मदरबोर्ड हुन्छ। मदरबोर्डको सहाराले तपाईँको कोइल्समा इलेक्ट्रिक वेभ सप्लाई गर्ने काम गर्छ। मदरबोर्डमा आइजिबिटी मस्फेट यी लगायत अन्य धेरै कम्पोनेन्ट पार्ट्सहरूद्वारा मदरबोर्ड बनेको हुन्छ। त्यो मदरबोर्डलाई हामीले मेन्टेनेन्स गर्नु पऱ्यो भने न्यूनतम 950 रुपैयाँदेखि त्यो मदरबोर्डलाई रिप्लेसमेन्टै गर्नु पऱ्यो भने 1600सम्म खर्च छ त्यसको। र हाम्रो देशमा चाहिँ तपाईँको जम्मी सम्पूर्ण घर मध्येको 2% वर्ग होला। 2% वर्गले मात्र इन्डक्सन चुल्हालाई प्रयोग गर्न सक्छ। किनभने बिग्रियो भने त्यो फ्याँक्नु सक्ने मान्छे हुनु पर्यो। र यो अहिले प्रदर्शन भइरहेको विद्युत चुल्हा जुन छ यो चाहिँ हामी उत्पादक आफैले 1 इयर वारेन्टी भनेर उनीहरूलाई चाहिँ एक ढङ्गको ढुक्क बनाइदिएकै हुन्छौँ। 1 वर्षपछि आफ्नो खर्चमा मर्मत गर्नुपर्दा पनि मर्मतै गर्नु नपर्ने गरेर यो बिग्रिँदा नि बिग्रिँदैन। किनभने बिग्रिहाले पनि एकदमै कम खर्चमा मर्मत हुन्छ। त्यसैले गर्दाखेरि यो विद्युतीय चुल्हा चाहिँ एकदमै किफायती र प्रयोगकर्ताको लागि लाभदायक भनेर मैले मान्दै आएको छु। अब तपाईँहरूले प्रयोग गरेर हेर्नुहोस्। मैले त तपाईँको लगभग 72 सालदेखि नै म आफूले 72 सालदेखि एलपिजी लिक्विड पेट्रोल ग्यास प्रयोग गरेको छुइनँ। यही चुल्हा प्रयोग गरिआएको हो। लगभग मैले 5 वर्ष प्रयोग गरिसकेपछि मात्रै तपाईँहरूको अगाडि मैले यो प्रदर्शन गरेको हो। तपाईँहरूलाई प्रेजेन्ट गर्न खोज्दैछु, तपाईँहरूको अगाडि प्रस्तुत गरेको हो। अनि हामी अहिले तपाईँलाई अर्डर बेसिसमा मात्रै बनाउन सक्छौँ। तपाईँले अर्डर दिएपछि लगभग 20 जनाको अर्डर पछि हामी काम सुरु गर्छौँ। अहिले हामी यो अवस्थामा छौँ। यो अवस्था किन आयो भन्दाखेरि चाहिँ हामीले लक्ष्य अनुरूप काम गर्नु नसक्नुको आधार भनेको के भने हामीले जस्तै अब यो विद्युत चुल्हा लगायत हामीसँग अन्य धेरै प्रडक्टहरू छन्। लगभग अरू 4वटा गर्दा जम्मी हाम्रो उत्पादन वस्तुहरू 5वटा छ। त्यो 5वटाको निम्ति हामीलाई लगभग 1.5 करोड पुँजीको आवश्यक पर्छ। त्यो 1.5 करोड पुँजी उपलब्ध भइ नसकिन्जेलसम्मलाई चाहिँ हामी यो विद्युत चुल्हालाई चाहिँ अर्डर बेसिसमा नै बनाएर दिने गर्छौँ। अर्डर लिन्छौँ, त्यसपछि माग गर्ने व्यक्तिलाई यति दिनमा तपाईँले पाउनुहुन्छ भनेर हामी दिने गरेको छौँ। र अहिलेलाई यति भन्दै म टोटल टेक्निकल सोल्युसनको तर्फबाट तपाईँहरूबाट म ओझेल पर्छु। धन्यवाद। धन्यवाद प्रशान्त सर। यहाँको बारेमा यहाँले यो चुल्हाको बारेमा धेरै अब सबै डेफिनेसन दिइसक्नुभयो। मैले तपाईँले दोहोरो क्वेसन भन्दा पनि तपाईँले अब A to Z यसको बारेमा ब्रिफिङ आइसकेकोले म यो बारेमा केही बोलिनँ। म पनि अघिदेखि आएर यहाँ यो चुल्हामा पाकेको चिया पिइरहेको छु। तपाईँहरूलाई पनि यो चुल्हा चाहिन्छ भनेदेखि, हजुरलाई यो चुल्हा मनपर्छ भनेदेखि यो लिक्विड ग्यासको तुलनामा यो धेरै अब यो इकोनोमी मनीको हिसाबले, टाइमको हिसाबले, यो डेन्जरको हिसाबले सबैमा यो सेफ भएकोले, सबैमा स्वदेशी उत्पादन भएकोले, त्यसैमाथि यो उहाँ हाम्रो अर्जुन सरले भनेको चाहिँ यो स्वदेशी उत्पादन भएकोले स्वदेशी उत्पादनलाई प्राथमिकता दिनुपर्छ भन्ने अनुरोध गर्दै र हरेक कुरामा यो फाइदा भएकोले यहाँहरू अर्डर गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियोको मुनि मैले नम्बर दिएको छु। हाम्रो यो नम्बर छ अर्जुन बुढाथोकीको, उहाँलाई तपाईँले अर्डर गर्न सक्नुहुन्छ। अर्जुनजी तपाईँको नम्बर चाहिँ तपाईँकै स्वर मिठो छ, तपाईँकै स्वरमा भनिदिनुहोस् न एकचोटि। नम्बर चाहिन्छ भने तपाईँहरूले नम्बर नोट गरेर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। नम्बरको लागि 98 512 855 77 98 512 85 577 नोट गर्नु होला। आवश्यक परेमा अर्डर गरिहाल्नुहोस्। तुरुन्त अर्डर गर्नलाई 10% समेत डिस्काउन्ट भएको हुनाले अब तपाईँहरूको विचार 10% अहिले 10% डिस्काउन्ट छ। यो तपाईँहरूले भिडियो हेरेर भनौँ न अब हाम्रो 15 दिनसम्मको लागि चाहिँ यो डेमोन्स्ट्रेसन चलिराख्ने छ। 15 दिनसम्म डेमोन्स्ट्रेसनले 15 दिनसम्मको लागि चाहिँ 10% डिस्काउन्ट छ। यसको मूल्य धेरै छैन।
5,151 हो। यसमा 10% तपाईँहरूले छुट पाउँदाखेरि 4500 सम्म तपाईँहरूले खरिद गर्न सक्नुहुनेछ। त्यसको लागि धन्यवाद। खरिद गरेर हामीलाई सहयोग गरिदिनु हुन र यो भिडियो हेरेर सबैले जानकारी दिइदिनु हुन, सबैलाई चाहिँ आफ्नो साथी नातागोताहरू सबैलाई चाहिँ भनेर यसको लागि चाहिँ प्रोत्साहन गर्नुहुन चाहिँ अनुरोध गर्दछु। धन्यवाद। हाम्रो अर्जुन सरले भने जस्तै उहाँले दिनुभएको नम्बरमा तपाईँहरूले अर्डर गर्नु सक्नुहुनेछ र अर्डर गर्नुहुन विनम्र अनुरोध पनि गर्दै अब हाम्रो यता प्रशान्त साम्बाङ सरले पनि यो चुल्हाको बारेमा धेरै भनिसक्नुभयो। अर्जुनजी तपाईँले अहिले डिस्काउन्ट पनि भन्दै हुनुहुन्थ्यो, अहिले यो कहिलेसम्म डिस्काउन्ट हो? आजको मिति अब भन्दा पनि यो मितिबाट चाहिँ 15 दिनसम्म तपाईँहरूले डिस्काउन्ट पाउन सक्नुहुनेछ। डिस्काउन्टको लागि 15 दिनभित्रमा तपाईँले अर्डर गरिहाल्नुहोस्। यो अर्डरको लागि चाहिँ तल दिएको नम्बरमा चाहिँ तपाईँहरू सम्पर्क गरेर अर्डर गर्नुहोस्। अर्डर चाहिँ कम्तीमा 25% डाउन पेमेन्ट गर्नुपर्ने छ। तपाईँहरूले 25% चाहिँ तपाईँहरूले डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि हामी तपाईँहरूको अर्डरको सामानको लागि चाहिँ हामी निर्माणको लागि चाहिँ हामी जुटेर तपाईँहरूलाई चाहिँ दिन सक्नेछौँ। धन्यवाद अर्जुन सर। अर्जुन सरले अघिदेखि चिया बाँडेको हुनुहुन्छ। यो आज यो प्रदर्शन भएको इलेक्ट्रिक चुल्हामा चिया पकाउँदै उहाँले बाँडेको हुनुहुन्छ। उहाँलाई धन्यवाद पनि दिँदै यहाँहरूले पनि यो चुल्हा अर्डर गरिदिनु होइन। फेरि पनि म अनुरोध गर्दै अर्जुनजी यो अर्को ग्यास र यो चुल्हामा के फरक छ र यसको फाइदा के छ थोरै भनिदिनु, म यहाँलाई अनुरोध गर्नु पर्यो। ग्यास चुल्हा र यसमा चाहिँ यो इलेक्ट्रिक चुल्हामा धेरै फरक छ। तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ग्यास सिधेपछि गएर तपाईँहरूलाई ल्याउन रिफिल गर्न कति गाह्रो हुन्छ, तर यसलाई रिफिलको लागि चाहिँ तपाईँहरूले गर्नुपर्ने भनौँ ग्यासको भन्दा छिटो र ग्यासभन्दा केही सस्तो पनि पर्न जान्छ। तपाईँहरूलाई सही सदुपयोग गर्नुभयो भने ग्यासभन्दा सस्तो पनि पर्न जान्छ र तपाईँहरूलाई चाहिँ अब ग्यास बाल्न नजान्ने आमाहरूलाई पनि यो एकचोटि घुमाउँदा एउटा बल्ने, दुईचोटि घुमाउँदा दुईवटा बल्ने सहिले भयो। ग्यास रिफिल गर्नु परेन। यसमा चाहिँ अब ग्यास जाम होला, ग्यास चाहिँ होला नबल्ला यो भन्ने झन्झटबाट मुक्त हुन्छ। ग्यास रिफिल गर्न र यो सिलिन्डर बोक्ने ल्याउने यो ग्यास सिलिन्डरको चाहिँ यताउता भाडा तिर्नेदेखि लिएर ग्यास पड्किने ठुलो सम्भावनाबाट ग्यास पड्किने एकदम जोखिमबाट चाहिँ तपाईँहरू बच्नको लागि चाहिँ इलेक्ट्रिक चुल्हा चलाउन सक्नुहुन्छ। यो चुल्हा चलाउँदाखेरि चाहिँ न तपाईँहरूलाई करेन्ट लाग्ने डर हुन्छ, न चाहिँ यसबाट खाना पकाउँदाखेरि केही गरी दाल उम्लिहाल्यो भने यसमा सर्ट केही हुँदैन, कुनै करेन्टहरू लाग्दैन। तपाईँहरू ढुक्क भएर निर्धक्क साथ एकदम नेपाली उत्पादन ढुक्क भएर तपाईँहरूले चलाउनु भयो भनेदेखि यसमा आफै अटो कट छ। तपाईँहरूले अब केही गरी खाना बसाल्नुभयो, भात बसाल्नुभयो र कुनै इमर्जेन्सी कामबाट बाहिर जानुभयो अथवा बिर्सिनु भयो भने खाना डढ्नबाट बच्छ। यसमा अटो कट हुन्छ, खाना डढ्नबाट जोगिन्छ। यो तात्मा चाहिँ ब्रेक हुन्छ। धन्यवाद अर्जुन सर, धेरै मिठो जानकारीको लागि। भन्दै उहाँ अर्जुन सरको र हाम्रो प्रशान्त सरको आज प्रदर्शन भएको यो इलेक्ट्रिक चुल्हामा यहाँहरूले पनि सहयोग दिनु हुन अनुरोध गर्दै स्वदेशी उत्पादनलाई घरमा बनाएको अथवा स्वदेशी सिपलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दै यतिन्जेलसम्म होवा अनलाइन टेलिभिजन तपाईँहरूकै दुःख सुखको साथी हेरेर बसिरहनु भएको यहाँहरू सबैलाई धन्यवाद दिँदै यतिन्जेलसम्म हेर्नुभएकोमा हेरेर साथ दिनुभएकोमा पनि धन्यवाद दिँदै आगामी अरू भागमा फेरि भेट्ने बाचा गर्दै आजको भागबाट म पनि तपाईँहरूकै हटबरको साथी म जीवनजित पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त बाबाई। 5 लिटरलाई 520 अनि 22.5 मिनट भने लाग्दैन, त्यसलाई 10-12 मिनट लाग्छ। त्यो त उहाँले पनि बुझिहाल्नुहुन्छ। 1 लिटरलाई चाहिँ पहिलोपटक 1 लिटरलाई त्यो 4.5 4.5 यो जस्तो रातो सेतो तातेपछि हिटिङ हुँदा यो तात्छ त्यसरी रातो देखिँदैन या सेतो कुनै पनि आकार देखिँदैन, खालि महसुस मात्रै हुन्छ। तातो मात्रै महसुस, एक महसुस मात्रै हुन्छ। यो करेन्ट बाहिर फ्लो हुने आगोको कोइला बराबर तपाईँले छाम्न सक्नुहुन्छ। हात पोल्छ तर करेन्ट लाग्दैन। यो त इलेक्ट्रिक एनर्जीले हिट एनर्जीमा कन्भर्ट गरेको मात्रै हो। तपाईँ सेफ हुनुहुन्छ फ्लो गरेर। यसमा पानीहरू केही गरी उम्लेर यहाँ चुहिहाल्यो भने तपाईँको करेन्ट लाग्दैन। यसको यस्तै उल्टा पनि हेर्न सकिन्छ नि होइन? सकिन्छ। यसलाई त कभर गरेको छु हामीले। तलपनि कभर छ, चल्लै नि कभर छ। ब्याक कभर छ त। न त पानी चुहिएर गयो भने सर्ट भयो भने त मान्छे त दोस्रो चोट पोखिने चुहियो भने पोखिने त्यस्तो त्यही त। ए बाफको प्लेट राख्नु हो। काठ होइन तत्रो? काठ होइन त्यो आइरन छोड्नु त वेटका कुरा गर्नु अबको 5 वर्षभित्रमा चाहिँ लगभग नेपाल ग्यासबाट चाहिँ मुक्त हुने मुक्त बनाउनु भन्दा यसलाई केही गर्न सकिन्छ? यो जुन प्रकारको चुल्हा भयो 1000देखि हाम्रो
हाम्रो प्रपोजलहरू अनुसार कुनै ब्याङ्कले फाइनेन्स गर्यो हामीलाई भने तपाईँको यो फ्रेमको ढाँचा पनि चेसिस चाहिँ अर्को यो हामीले अहिले उनीहरूको कामको लागि बनाएको चिज किनेको हो नि त उनीहरूको परिकल्पनामा बनेको चिज किनेको यसलाई कलर पनि गर्न सकिन्छ होला है एकदम होइन यो चाहिँ यो तातो हुने कलर चाहिँ जान्छ यो अलिकति केही तात्न सक्ने हुन्छ नि त यो एसएस हो स्टेनलेस स्टिल नेचुरल रहेछ स्टेनलेस स्टिल एसएस हो यो यसलाई चाहिँ मोडल परिवर्तन गरेर मोडल आफ्नै किसिमले बनाउन सकिन्छ त्यसमा अलिकति लगानी लाग्छ आर्थिक यस्तो गर्छ नत्र भने नेपालमा चाहिँ यो नेपाली नै उत्पादन नेपाली फिटिङ हुनु अब नेपाली उत्पादन चाहिँ नेपाली फिटिङ सामुन अब स्टेनलेस स्टिल ग्रे छोडाउने भयो यो विदेशमै नै अहिलेसम्म यो प्लेट हुने विदेश हो यहाँ ल्याएर चाहिँ गर्दाखेरि केही सहुलियत पर्ने हुन्छ नेपालमा फिटिङ गर्दा नेपालको उत्पादन जस्तो देखिन्छ नेपालको उत्पादन भनेर चाहिँ गर्व गर्ने ठाउँ हुन्छ जस्तो यो स्टेनलेस स्टिल क्यापेसिटी कति छ वेट ठेक्ने जस्तो यो भाँडालाई मैले बढाएँ भने यसको त यो पनि होला नि हो कति किलोसम्मको जस्तो भाँडो 10 केजी 10 केजीसम्मलाई एक्सेप्ट गर्छ अर्को ध्यान दिनुपर्ने कुरा तपाईँले मैले सबैभन्दा सानो भाँडा पसाउँदैछु भन्दा पनि त्यो प्लेटको डायमिटर भरिको अनि बरु त्योभन्दा ठुलोले केही फरक पर्दैन बाहिरको यो सानोलाई यो सानो हो ठुलो भाँडो यो सानोमा बसाउनु भयो तपाईँले राम्रो फाइदा भयो हिट ताप खेर गएन हिट खेर गएन अब यो सानो भयो हिट खेर गयो यो वरिपरिको हिट खेर गयो अनि हामीले निकालेको डेटा फेल हुन्छ हामीले जुन यसको इफिसियन्सी निकालेको छौँ नि त्यो डेटा मिल्दैन एउटा कुरा अर्को कुरा चाहिँ यो कोइलको आयु पनि अलिअलि लस हुँदैन भनेको मतलब मतलब वारेन्टी ग्यारेन्टी के छ 1 इयर वारेन्टी तर तपाईँ वारेन्टी 3 वर्ष चलाइनु बिग्रिन्छ होइन वारेन्टी ग्यारेन्टी त 3 वर्ष भन्नु र वारेन्टीकै कार्ड दिन्छ फरक छ होइन त्यो हुन्छ 1 इयरको त र यदि बाहिर देशबाट आयातित भएको भए तपाईँलाई वारेन्टी नै दिए पनि विक्रेताले केही समस्या आएर लानुभयो भने कम्पनीसँग हामी समन्वय गर्छौँ भनेर 15 दिन रुगाउँछ अब यहाँ हाम्रै उत्पादन हो हाम्रै कक्षबाट दिनुभएको चिज चाहिँ हातको हात लगेर बिहान लगाएर इन्जेक्सन भन्दा अलिक महँगो पर्यो हो यो होइन यसो छ नि त महँगो पर्यो केही पर्दैन 5% महँगो पर्यो तर बेफाइदा भनेको चाहिँ त्योभन्दा त्यो बेफाइदा कति अनि यो चाहिँ महँगो चाहिँ त्यो चाहिँ अब भन्नु अब सामान्यतः 3500 पाउँछ 3500 4000 हुँदा 3500 पहिला 15000 बेच्यो अब कहाँबाट सुरु अहिले 3500 पाइन्छ अब त्यसको मूल्य झन् घट्छ बेफाइदा भने त्यसको एउटा पट एउटा मात्रै ध्यान बसाउन सकिने एउटा भाँडा तपाईँको सुकै चुलोमा हुन्छ हुने रहेछ होइन यो भाँडा पनि हुन्छ उहाँले भन्नुभएको त्यो यहाँ जुनसुकै भाँडा बसाउने अहिले ग्यास चुल्हामा बसाउने प्रेसर कुकर छ नि 60 बज्ने कुकर अँ। त्यो हालिदिनुहोस् यहाँ यस्तो पेट सिधा भएको भयो भने जुन पनि हुन्छ स्टिल बसाउनु सिल्भर बसाउनु तामाको बसाउनु पित्तलको बसाउनु अनि यसमा के किन्नु पर्यो त हामीले यसमा चाहिँ केही किन्नु पर्दैन यति मात्रै हो। त्यहाँबाट यहाँदेखि दिने प्लग देखाइदिनु यो लगेर तपाईँले घरको टुबिनमा जोड्नु भएपछि यो सबै तात्यो यसमा खाना पकाउनुहोस् यसमा दाल पकाउनुहोस् अफन चाहिँ यहाँ कहाँबाट यो 0 मा बन्द भयो 1 मा एउटा चल्यो 2 मा ए यो भएपछि दुईटा चल्यो हजुर यहाँ बत्ती बल्छ बोल्छ बढी अहिले जोडेको छैन नि त ए जोडेर अनि चुलो चाहिँ यस्तै हो त यो नयाँ चुलो हो त यो राम्रो हामीले दिनभरि अब धुलो सोले गर्दाखेरि नयाँ चुलो हामीले नयाँ फिटिङ गरेर नयाँ नै निकाल्ने हो अब यो एउटा यहाँ नसुनु होला तात्छ यो एउटा बोल यसको लागि होइन यो मात्रै तात्छ यो त तात्दैन अनि यति माथि रहेछ त्यसमा माथि धार्ने अनि दाम चाहिँ के हो त यसको अब यहाँबाट दुईमा राख्दाखेरि यो दुइटै बोल्यो यो पनि बोल्यो यो पनि बोल्यो यसमा खाना पकाएर यसमा दाल पकाउन सक्यो यसमा अब खानामा यो तरकारी जे जसरी भात तरकारी दुइटै यसलाई सानो ठुलो बनाउने पनि छ सानो ठुलो मिल्दैन ए कुनै पनि भाँडो चल्छ जुनसुकै भाँडो तपाईँ टिन ल्याउनुहोस् फलाम ल्याउनुहोस् स्टिल ल्याउनुहोस् नयाँ हो कि तपाईँले आफै बनाएको यो यो हामीले नयाँ बनाउनु कोसिस गरेको मेटेरियलहरू खोजेर बनाएको उहाँ इन्जिनियर मेकानिक उहाँ रहेछ सबै बनाउने चाहिँ अनि दाम पनि सुन्न पाए हुन्छ नि त दाम यसको अहिले अर्डर गर्नुभयो भने चाहिँ तपाईँलाई 10% यो छुट चाहिँ किनेर नयाँ यसको 5100 5100 अहिले 10% छुट गर्दाखेरि 515 रुपियाँ तपाईँले छुट हुन्छ अहिले अर्डर गर्नुभयो भने यो अर्डर गरेपछि त बनाइन्छ अहिले ए हो उत्पादित छैन कोही हामीसँग उत्पादित यो पिस निकालेको छैन हामीले यो 100 पिस मात्रै हो यसमा तपाईँले इच्छा जगाउनु भयो राम्रो हो त नेपाली उत्पादन हो भनेर इच्छा जगाउनु भयो भनेदेखि पहिलाको इन्डक्सन चुलो चाहिँ त्यो क्षेत्रमा मात्रै बस्ने एडभान्स होइन हाम्रो घरको चुलामा हुन्छ घरको बत्तीमा भयो त बत्ती चाहिँ हो कि यो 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 घरको बत्तीमा हुँदैन यो घरको भनेको घरको यो ग्यासको चुलामा हुँदैन ए त्यही सोध्नु यही लानु पर्यो सेटै ए चाहिँ हो ए
ल ल अब अहिले बाटो हिँड्दैछौँ अब होइन ठिक छ चाहियो भने आएर अर्डर गर्नु ठिक छ लानै पर्छ चाहिने पर्दैन हेर्नु यी सम्पर्कले गर्नु पर्यो यही सम्पर्क गर्नु पर्यो हजुर यसको साइज सानो ठुलो हुन्छ त हुँदैन साइज सानो ठुलो हुँदैन लगभग अहिले यस्तै हो यत्रै छ सानो र ठुलो साइज होइन यो वाट चाहिँ सानो ठुलो हुन्छ यो तपाईँको 1000 वाटको हो यो 700 वाटको हो होइन घटी बढी बनाउनु घटी बढी बनाउनु अहिले राखेको छैन तर त्यो पनि राख्न मिल्छ तपाईँहरूको अर्डरमा चाहिँ हामीले घटी बढी गराइदिनुहोस् भने पनि त्यो पनि मिल्छ एउटा चाहिँ अर्को मिल्नु थप्नु हो अलिकति कस्ट अलिकति थपिन्छ त्यसमा मिल्न त मिल्छ किन नमिल्छ अहिले नगर्दा गर्दाखेरि नमिल्ने चाहिँ छैन भोटले चल्ने हो यो दुइटै चलाउँदाखेरि 1700 वाट 220 भोल्ट अब 220 भोल्ट अब सिटी लाइनमा होइन वाट भनेको दुइटै चलाउनु 1700 यो मात्रै चलाउनु भयो 1000 वाट खान्छ यो अलिक ठुलो छ यो अलिक सानो छ यो 700 वाट 700 वाट त्यो पाक्ने टाइम कति हुन्छ भने प्र्याक्टिकल चाहिँ यहाँ हेर्नु पर्ने चाहिँ यसमा पानी पसाल्ने घडी हेरेर लगायो भने तपाईँको राइस कुकरभन्दा अलिक छिटो हुन्छ राइस कुकर खाना पाक्ने टाइमभन्दा अलिक छिटो हुन्छ यसको 5100 अहिले अर्डर गर्नुभयो भने चाहिँ 10% डिस्काउन्ट 5100 भनेको 10 50 50 500 छ भने 4500 को कुरा आयो लगभग 4500 आयो अर्को इन्डक्सन चुलो अहिले 3500 पाउँछ मैले त्यही कुरा गरेँ अब त्यसलाई चाहिँ पढे लेखेको चाहियो यसलाई चाहिँ बटारी मात्रै पुग्यो पढे लेखेको चाहिएन त्यसमा चाहिँ सेटिङ हुने त हो त्यो मेनुअली यो चाहिँ उयो चाहिँ रफ हुने छ होइन यो त अब हामीले अहिले बनाएको जस्ट डेमो गराउनु डेमो उदाहरणको लागि मात्रै डेमो स्टेज डेमोको लागि मात्रै अर्डर गर्नु भने अब फेन्सिङ डिसिङ भयो यो बिजुलीबाट चल्ने खाना पकाउने चुल्हा बिजुलीबाट चल्ने खाना पकाउने चुल्हा यो दुईवटा एकैचोटि खाना पकाउने एकैचोटि खाना पकाउनु मिल्ने करेन्टबाट चल्ने करेन्टबाट चल्ने यो होममेड हो हामीले अहिले भर्खर भने अब 2-4 दिनको रिसर्च 1-2 महिनाको रिसर्च पछाडि हामीले चाहिँ यो ग्यासको चाहिँ हामीले खरिद गरेको ग्यास कम्पनीसँग यो चुल्हा खरिद गर्ने चुल्हा खरिद गरेर यो छुट्टै खरिद गर्ने यहाँ भित्रको काठहरू छुट्टै अलग अलग खरिद गरेर हामीले चाहिँ सिस्टमलाई सबै जोडेर चाहिँ बल्छ यो बल्छ चल्छ अहिले पालेको छैन है यो एकचोटि घुमाउँदा यो बल्यो यो तात्यो यो तात्छ है तातिरहेको छ अनि अर्कोचोटिमा अर्को यो हेर्नुहोस् अर्को अब यो दुइटै चल्यो यो दुईमा राखेपछि दोस्रोचोटि नै घुमाएपछि यो चल्यो प्राइस अहिले अर्डर गर्नुभयो भनेदेखि अर्डर गर्ने मात्रै होइन कि यो 5100 हो अहिले अब अहिले अर्डर गरिहाल्नु र पैसा छोड्नु 10 भोल्टेज तपाईँको 1 घन्टामा 1.8 युनिट जति खपत हुन्छ 1.8 युनिट यो तपाईहरुले हाल्यो यो हालेको यहाँ भित्रको सबै अब डकुमेन्ट के अरे यहाँ भनेको सबै कम्पोनेन्टहरू फोटो खिच्नु मिल्छ मिल्छ फोटो खिच्नुहोस् लानुहोस् तपाईँलाई मन पऱ्यो भने अर्डर गर्नुहोस् हाम्रो नेपाली मोड हो नेपाली दिमागले चाहिँ बनाएको त्यो देशमा भरपर्नु त्यो अरू देशमा भरपर्नु पर्छ अब इलेक्ट्रिक एनर्जी हाम्रो देशमा खराब आउँछ नेपाल सरकारले त्यसैले दाम घटाउने गएको हो क्यान छोड्दै जाओस् जनताले प्रयोगकर्ताहरूले अनि अल्टरनेटमा राख्नु भरेको नि राखेर Gracias.